आदरणीय दर्शकवृन्द नमस्कार एपी टक टाइममा स्वागत छ म निरज राज जोशी पछिल्लो समय विद्युत प्राधिकरणको सूचना बिना नै तपाईँको घरको बिजुली छ्याप्प जाने समस्या देखिएको छ यो समस्यालाई लिएर कतिपयले फेरि विद्युत प्राधिकरणले लोड सेडिङको तयारी त गरिरहेको छैन भन्ने आशंकाहरू उब्जिएका छन् तर प्राधिकरणकै कुरा सुन्ने भने यो लोड सेडिङको तयारी होइन तर केही व्यवस्थापकीय र प्राविधिक समस्याका कारण यसो हुन गएको बताएको छ तर यदि त्यो व्यवस्थापकीय र प्राविधिक समस्या हो भने त्यो त तुरुन्तै समाधान हुनुपर्थ्यो नि किन समय लागिरहेको छ साथै नेपालमा पछिल्लो समय विद्युत विकासको अवस्था के छ आयोजनाहरू निर्माण हुन किन समय लाग्छ र लागत बढाइन्छ हाम्रो अध्ययन त्यो अनुसार नभएर हामी पछाडि परिरहेका हौँ या नेपालको विद्युतको विकासमा यो एउटा समस्याको रूपमा सधैँ रहिरहने हो आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ जसका लागि हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक हितेन्द्र शाक्य उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु स्वागत छ सुरुमा त अहिले तत्कालको समस्याको रूपमा र विद्युत प्राधिकरणलाई आइरहेको आरोपको विषयमा कि तपाईँहरूले बिना सूचना नै ग्राहकको घरको बिजुली झ्याप्प झ्याप्प जाने व्यवस्था गर्नुभएको छ यो कतै विद्युत प्राधिकरणको एउटा ट्रायल त होइन फेरि लोड सेडिङको लागि भन्ने एउटा आशंका छ यसमा तपाईँको भनाइ के छ त्यो त कतै होइन झ्याप्प झ्याप्प जाने बिजुली भनेको एउटा प्राकृतिक कुनै डिस्टर्बेन्स भएर जाँदाखेरि त्यसमा त हामी सूचना दिँदैनौँ तर तुरन्तै हामी निर्म मर्मतमा जान्छौँ समस्या अर्को सटडाउन लिएर सुधारको लागि गरिराखेका हुन्छ कतै ट्रान्सफर्मर सार्ने कतै पोल सार्ने कतै तारहरू बलियो बनाउने फेर्ने त्यस खालि त्यस्तो खालको सूचनाहरू हामीले आफ्नो वेबसाइटमा पनि राखे हुन्छौँ सोसियल मिडियामा पनि राखे हुन्छौँ र पत्रिकामा पनि अलि लामो समय खालको केही दिनहरू गर्नुपर्ने जस्तो रिङ रोडमा चाहिँ पोलहरू सार्नुपर्दाखेरि अलिक समय लाग्ने ठाउँहरूमा हामी सूचना पत्रिकामा पनि दिन्छौँ त्यो बाहेक अहिले आफ्नै वेबसाइटमा चाहिँ हामीले दिइराखेको हुन्छौँ त्यो सूचनाहरू दिएको नहेर्दाखेरि अब बत्ती गयो भने चाहिँ झ्याप्प गएको भन्ने चाहिँ जनतालाई लाग्यो होला तर अब त्यो गत वर्ष या विगतका भन्दा बढी त छैन त्यो चाहिँ हामीले तथ्याङ्कले बोलेको छ हामीले चेक पनि गरेका छौँ कि यो गत वर्षभन्दा पहिले बढी भयो या हामीले हामीकै कतै कुनै कारणवश कसैले का नियतवश या कतै केही कारणवश चाहिँ बढी भएको हो कि व्यवस्थापिका त मैले भन्नुहोस् त व्यवस्थापिक कमजोरीले पो बढी भएको हो कि भनेर हामीले चेक पनि गऱ्यौँ तर त्यसो होइन यो चेक चाहिँ अब अब मैले एक्जाम्पलको लागि यो केही दिनहरूमा आएको चाहिँ मिडियामा आएको जुन युएन क्राई पछि मैले दुई तिनवटा वितरण केन्द्रहरूलाई तत्कालै डाटा माग्न लगाएको थिएँ अब जस्तो एउटा कुलेश्वरमा धेरै समस्या आएको सुनिन्छ कुलेश्वर सिचेटर एरियामा यो समयहरूमा त्यस्तै त्यहीँको खोज्दाखेरि उहाँहरूले हाम्रो रेकर्डमा भएको गत वर्षको रेकर्ड र रे यो वर्षको रेकर्ड मङ्सिर महिनाको अहिले लगत्तै मङ्सिर महिना चेक गर्दाखेरि कुलेश्वरको रेकर्ड यहाँ छ अट्ठाइस घन्टा उन्तिस घन्टा चाहिँ यो महिना भएको छ यो वर्ष सतहत्तर साल मङ्सिरमा भने छयत्तर मङ्सिरमा बयालिस घन्टा भएको छ अब यसमा शङ्का के लाग्न सक्छ नि उहाँहरूले यो वर्षको घटाउनु भयो अथवा गत वर्षको बढाउने कुरो त भएन यो वर्ष घटाएर राख्नुभयो भने त्यसरी घटाएकै हो भने अट्ठाइस घन्टा र सडचालिस घन्टामा ल बराबरै भयो तर गत वर्षभन्दा बढी भएको त होइन नि तर किन ह्युएन क्राई भइरहेछ भन्ने शङ्का लाग्दाखेरि अब भर्खर आलो घाउ दुख्छ नि त बढी अनि भर्खरको कुरा आएको चेन्जेसले व्यवस्थापनमा आएको अधिकारीको चेन्जेसले भएको हो एउटा एउटा त्रास चाहिँ मान्छेमा त्रास हुनु अथवा एउटा मनोगत एउटा मनस्थिति त्यो हुनसक्छ कि व्यवस्थापन परिवर्तन भएको छ पहिले कुल सर हुनुहुन्थ्यो उहाँले एकदमै प्राधिकरणलाई एउटा राम्रो एउटा अवस्थामा ल्याइ पुऱ्याउनु भयो अब व्यवस्थापन परिवर्तन भएर फेरि बिग्रिने हो कि भन्ने मनोगत हुनसक्छ त्यो त फेरि तपाईँसँग रिलेटेड हुन्छ नि फेरि त्यो त होइन त्यो ह्युएन क्राई त तपाईँसँग गएर ठोकिरहेको छ नि प्राधिकरणको निमित्त प्रमुख या अहिलेको जवाफदे मुख्य व्यक्ति तपाईँ हुनुहुन्छ भनेपछि त्यो विषय त तपाईँसँग ठोकिरहेको छ नि है मैले आफ्नो तरिकाले आफ्नो टिम मोबिलाइज गर्ने आफै साइटमा जाने भारत पठन केन्द्रमा जाने र वितरण केन्द्र प्रमुखहरूलाई बोलाएर कुरा गर्ने उहाँहरूसँग तथ्य बुझ्ने निर्देशन दिने सबै आफ्नो जे गर्नुपर्ने हो मैले गरिरहेको छु तर त्यो बाहेक पनि यसरी भ्युएन क्राय आउँदाखेरि केही कमजोरी भयो कि भनेर तथ्याङ्कले हेर्दाखेरि देखिँदैन भनेपछि यो सायद पब्लिक यो एउटा साइकोलोजी होला नै भन्न सक्छु म चाहिँ अहिले गत वर्षभन्दा कम हुँदा पनि युएन क्राई किन बढ्यो त भन्ने कुरा त्यो तथ्याङ्क तपाईँहरूकै संयन्त्र अन्तर्गत आउने तथ्याङ्क त हो यो मतलब एकदम साइन्ड डकुमेन्ट अब यसलाई फेक डकुमेन्ट गऱ्यो भने त उनीहरू पनि जिम्मेवार हुन्छन् भोलि चेक गर्दाखेरि मैले चेक गरेर मैले प्रश्न किन सर जतिखेर हामी लोड सेडिङको चरम दबाब र तनावमा थियौँ अठार घन्टा उन्नाइस घन्टासम्म हामी लोड सेडिङ बिहोरिरहेका थियौँ त्यतिखेर पनि प्राधिकरणभित्रकै उपल्लो तहमा भएका मानिसहरूको साँठ गाँठमा त्यस किस किसिमको सेडिङ हुने गरेको भनिएर बाहिर आएर केही पत्र पत्रिकामा त्यस किसिमका आएर प्राधिकरणकै मान्छेहरूले पनि त्यसो भने कतै फेरि तपाईँहरूलाई थाहा नभइकन त्यस किसिमका गतिविधिहरू त भइरहेका छैनन् यतातिर तपाईँहरू कतिको सचेत हुनुहुन्छ त्यही त त्यही कुरा नै हामीले चेक गर्न खोजेको हो कि हाम्रो न नलेजभन्दा बाहिर यसरी ट्रिपिङहरू भइरहेछ कि सटडाउनहरू भइरहेछ कि अब त्यो चाहिँ त्यसैको लागि हामीले चेक गर्न खोजेको र यसमा देखिँदैन त त्यहाँकोमा देखिँदैन अस्ति सोमबार र मङ्गलबार यो विशेष अहिले न्युजमा आएको त सोमबार र मङ्गलबारको दुईवटा घटना हो त्यो दुईवटा घटना भनेको सिस्टम ट्रिप हो एक प्रकारले यो यी यस्ता खालका जुन मैले यो जुन रत्न पार्क या कुलेश्वरको वितरण केन्द्रको कुरा गरेँ त्यो भनेको स्थानीय डेस्टर्बेन्स हो स्थानीयमा कुनै एउटा फिडर ट्रिप हुने त्यसले गर्दा वरिपरिका पचास सय एघारहरूमा बिजुली जाने त्यो स्थानीय र सिस्टम ट्रिप भनेको ठुलो क्षेत्रमा जाने हो त्यस्तो खालको सिस्टम ट्रिपकै घटना पनि गत वर्ष साउनदेखि पुसको मैले मगाएर हेर्दाखेरि बाइसपटक भएको रहेछ पार्सेल फुल सिस्टम ट्रिप भने यो वर्ष पनि साउनदेखि पुसको महिनामा बाइसपटक भएको रहेछ तर त्यसमा पनि बढी दस पटक चाहिँ यही साउनमा जहिले कुलमान सर हुनुहुन्थ्यो mm -hmm. त्यति बेला भरेछ भनेपछि त्यसभन्दा पछाडि त घटेको छ mm -hmm. तर पनि अस्ति सोमबार मङ्गलबारको एउटा घटनाले यति ठुलो युएन क्राई गर्यो त्यो सिक्किमै सेम mm -hmm. पब्लिक साइकोलोजी मान्छे परिवर्तन भन्दा कतै प्रा प्राधिकरण पो परिवर्तन भयो कि भन्ने कुरामा शङ्का या डर होले त्यो बोल्दैन तर मैले भने नि मान्छे परिवर्तन हुँदै गर्दाखेरि जस्तै कुलमान घिसिङ आउँदै गर्दाखेरि लगभग हाम्रो विद्युतको क्षमता र प्राप्त गरिरहेको केही भारतबाट ल्याउने हाम्रो अलिकति बढाइ थियो तर लोड सेडिङ अठार घन्टाको लोड सेडिङ सट्टै घटेको यस्तै थियो नि प्राधिकरणभित्रकै केही के मिलोमतोका कारण त्यसो भइरहेको थियो भनेर भनिएको भनियो त्यस किसिमका सूचनाहरू पनि बाहिर आए यसमा चाहिँ मलाई के लाग्छ भने अब यो मैले पहिले पनि आन्तरिक रूपमा भन्दै गरेँ अब यो लोड सेडिङ किन त्यसरी भदौमा साउन भदौमा लोड सेडिङ थियो uh -huh. र पुसमा मङ्गसिरमा लक्ष्मी पूजाको दिन लोड सेडिङ काठमाडौँ भ्यालीभित्र गरिएन त्यो पनि ठुलो उपलब्धि थियो त्यसपछि देशभरि बिस्तारै गर्दै गयो uh -huh. किन भयो भन्ने कुराको एउटा प्राविधिक र एकाडेमिक एक स्टडी हुनु पऱ्यो यसलाई कुल्चक अध्ययन इन्जिनियरिङ अध्ययन संस्थानले गरिदि गरिदिन सक्छ या कुनै स्वतन्त्र निकायले चाहिँ प्रष्ट रूपमा अध्ययन गरिदिएर त्यसबाट लिनुपर्ने पार्ट्स लेसन्सहरू चाहिँ लियो भने भविष्यमा पनि हामीलाई काम लाग्न सक्छ यो मिडिया Uh, मात्रै जानुबाहेक एउटा एकाडेमिक स्टडी पनि हुनुपर्छ भन्छु म किन भयो त त्यो र हामीले आफूले आन्तरिक गर्दाखेरि जुन बोल्दाखेरि हामी आफ्नो पूर्वाग्रह भयो भन्न सकिन्छ होइन प्राधिकरणले त आफ्नो इमेजलाई राम्रो भएको देखाउन चाहन्छ त्यसैले हामीले भन्दा पनि इन्डिपेन्डेन्ट एउटा स्टडी गराउनुपर्छ र गरिनुपर्छ या हामीले प्राधिकरण आफूले त्यसलाई कमिसन गर्नुभन्दा पनि कुनै अब एनजिओहरूले अथवा अध्ययन संस्थानले नै त्यसलाई गरिदिएर तत् बाहिर वास्तविक लिएर आउने ए यो कारणले गर्दा चाहिँ भयो यस्तो गर्दा हुन सक्दो रहेछ व्यवस्थापकीय समस्या खुबी प्राविधिक कारणहरू यसरी हुँदोरहेछन् भोलि पनि यसरी चाहिँ गर्नुपर्छ भन्ने एउटा एउटा संस्था आउँछ अध्ययन गर्नै पर्ने जरुरी फेरि हामी कहाँ यस्तो कुराको लिङ्क कहाँसम्म हुन्छ भन्दाखेरि प्रधानमन्त्री र मन्त्री चेन्ज हुनेसम्मको कुराहरू प्राधिकरणको तल्लो स्तरको कर्मचारीसम्म पनि त्यो कुराले इन्टरलिङ गरिरहेको हुन्छ प्राधिकरणको एउटा सामान्य स्तरको कर्मचारीले पनि धेरै प्रभाव राख्छ राख्छु निर्देशकसम्मलाई उसले चलाइदिन सक्छ थर्काइदिन सक्छ भन्ने कुराहरू त हामी सुन्नुमा आउँछ एउटा विद्युतको युनियनका कुराहरू अझ प्रष्ट रूपमा भन्ने हो भनेपछि विद्युतको पहुँच अब बयालिस लाख घरमा त्रिचालिस लाख अहिले यो वर्ष त्रिचालिस लाख घरमा पुगेको छ देशको असी प्रतिशत जनसङ्ख्यामा बिजुली पुगेको छ त्यसले बिजुली बिजुलीले उहाँहरूको दैनिक जीवनमा सिधै असर पार्छ अनि mm -hmm. त्यो सेवा पुर्याउने यो फेरि फिल्ड अपरेसन बढी भएको संस्था हो right. विद्युत प्राधिकरण yeah. हाम्रो yeah. yeah. जनतासँग सिधै टच हुन्छ उहाँहरूसँग र त्यसले गर्दा पब्लिकमा हाम्रो प्रेसर जुन लबी अथवा भनौँ एउटा पब्लिकमा जुन एक्सेस हुन्छ त्यो पोलिटिसियन उहाँहरूको लागि पनि धेरै महत्त्वपूर्ण हुन्छ र उहाँहरूले त्यसलाई अब हाम्रो त्यताबाट चाहिँ प्रयोग भएर असर पुऱ्याउने कारण चाहिँ त्यसबाट हो सिधै भनौँ न तपाईँको घरको बिजुली बन्द हुनु र बिजुली बल्नुमा भोट ब्याङ्कको राजनीति हुन्छ त्यो चाहिँ राजनीतिक कुरा भयो होइन प्रभाव तपाईँहरूको प्राधिकरणसँग पुग्छ कि पुग्दैन कसैले बिजुली बालिन्छ र कोही आएपछि बिजुली बन्द हुन्छ र त्यसको प्रभाव त्यो चाहिँ डाइरेक्ट इन्टरलिङ भोट ब्याङ्कसँगको राजनीतिसँग जोडिएको छ र त्यहाँभित्रको प्राधिकरणको कर्मचारीहरू त्यो भोट ब्याङ्कसँग पनि जोडिएका छन् त्यसले गर्दाखेरि तपाईँहरूको सूचनामा नभएका गतिविधिहरू त कतै हुँदैनन् भन्न खोजेँ मैले त्यो दैनिकतिर चाहिँ हामी हेरि नै रहे हुन्छौँ केही त्यस्तो खालको समस्या भएको छ भनेर तर अर्को जुन विद्युत पहुँच पुर्याउने भन्ने कुरा चाहिँ यो विकासको कुरा हो र विकासको राजनीति हुनु त नराम्रो कुरा होइन विकासमा जसले कसले विकास पुर्याउन सक्यो कसले सकेन विद्युतको पहुँच र विद्युतपछि अनि गुणस्तरीय विद्युतको अभाइलेबिलिटी त्यो भनेको विकास हो विकासको राजनीति हुनु त ठिकै हो त्यसमा हामी चाहिँ औजार हुँदैन हामी आफै आफू आफ्नो काममा चाहिँ लागिरहनु पर्यो त्यति मात्र हो अब, अब हामी कहाँ पछिल्लो समय विद्युतको उत्पादनको स्तर के छ स्थिति के छ उत्पादन अहिले अब निजी क्षेत्रले विद्युत प्राधिकरणको भन्दा बढी उत्पादन गर्न सुरु गरिसकेको छ तैपनि सुक्खा मौसममा चाहिँ त्यो क्षमता त्यो हुँदैन किनभने हामी पिकिङ रनफ्रिभर र जलाशय र अर्ध जलाशयुक्त योजना अहिले निजी क्षेत्रले अझसम्म बनाएको छैन र जाडो महिनामा चाहिँ हाम्रो खोलामा आधारित आरआर प्रोजेक्टहरू क्षमताभन्दा एक तिहाइसम्म घट्छन् तिस प्रतिशतसम्म पनि घटेका हुन्छ त्यसले जाडो महिनामा चाहिँ अहिले प्राधिकरण बढी ज उत्पादन पाँच सय मेगावाट पाँच अब कोलेखानीको फुल क्षमतामा चलाउँदाखेरि साढे पाँच सय मेगावटसम्म पनि हामी जान सक्छौँ पिआरओर भएको प्रोजेक्टहरू तर निजी क्षेत्रको तिन सय पचासमा चाहिँ घर झरेको छ त्यो बाहेक चाहिँ हरेक वर्ष हाम्रो निजी क्षेत्रबाट चाहिँ उत्पादनहरू थपिराखेको छ यो वर्ष अहिले कोभिडको कारणले र अलिकति प्रसारण लाइनको कमी कारणहरूले पनि त्यति धेरै आएको छैन जति हामीले यो वर्ष अब पन्ध्र सय मेगावट भनिएको थियो र पछाडि आरसिओडी भनेर हामीले प्रोजेक्टेड अपरेसन डेट रिक्वायर्ड कमर्सियल अपरेसन डेट भन्छौँ त्यो चाहिँ करिब एघार सय पचास मेगावटको थियो र त्यसमा पनि यो असारसम्ममा अब जम्मा जम्मी सात सय मेगावटभन्दा बढी आउने चाहिँ देखिँदैन तर ती सात सय मेगावट पनि हामीलाई अब बरसातमा चाहिँ बढी नै हुने देखिन्छ उत्पादनको हिसाबले अब हामीले विद्युत प्राधिकरण आफैले चाहिँ चिन्ता गर्नुपर्ने अवस्था छैन अब विद्युत प्राधिकरणले चिन्ता गर्नुपर्ने भनेको प्रसारणलाई लाइन बनाइदिने त्यहाँसम्म उत्पादन निजी क्षेत्रले आफैले गर्छ हामीले केही बाँध जलसयुक्त आयोजनामा ध्यान दिनुपर्छ किनकि जाडो महिना त फेरि पनि पुग्दैन त्यसरी त्यस्तामा ध्यान दिने र प्रसारण लाइनमा ध्यान दिने होइन भने उत्पादन अब निश्चिन्त भनेपछि अहिले हाम्रो माग कति हो र तपाईँहरूले पुर्याइरहनु भएको क्षमता कति हो प्राधिकरणको अहिले हाम्रो माग यो जाडोमा चौध सय साठी मेगावटसम्म पुगेको छ भर्खरै पुसको तेह्र बाह्र तेह्र गते सायद <स्थिण> चौध सय साठी मेगावटसम्म पुगेको छ गत वर्ष यही समयमा तेह्र सय पचास मेगावट जति थियो <स्थिण> गत वर्ष भदौमा यो भदौभन्दा अघिल्लो गत वर्ष चाहिँ असार साउन भदौ यो वेट सिजनमा चौध सय सात चौध सय दस मेगावट जति पुगेको थियो <स्थिण> तर जाडो महिनामा भन्दा गर्मी महिनामा लोड बढ्ने क्रम देखाएको थियो भने यो वर्ष आ, यो जाडोमा चाहिँ लोड बढेको छ भने यसले यो डोमेस्टिक लोडहरू चाहिँ अलिक बढेको छ यो वर्ष चौध सय साठी mm -hmm. मेगावट चाहिँ डिमान्ड हुँदै गर्दा हामीले चौध सय साठी मेगावट पुऱ्याउनको लागि आयात करिब छ सय मेगावट गरेर mm -hmm. छ सय पचास जति मेगावट गरेका छौँ र बाँकी mm -hmm. हाम्रो आन्तरिक व्यवस्थाबाट गरेका छौँ mm -hmm. र यसमा अझै बढेको खण्डमा अब यो मानौ पन्ध्र सय चाहिँ हामीले रिजर्भ राखेर पचास मेगावट पनि बढ्यो भने त्यसको लागि तत्काल हाम्रो आफ्नो आन्तरिक उत्पादन क्षमता त बढ्दैन हामीसँग डिजेल र अरू ग्यासका टर्बाइनहरू छैनन् भएका उत् मल्टिफ्युअल पनि चलाउनलाई धेरै महँगो पर्छ त्योभन्दा धेरै सस्तो भारतबाट आयात गर्नुहुन्छ त्यसैले भारतबाट आयात गर्ने चाहिँ हामीले क्षमता बढाइसकेका छौँ यो डल्केबार मुजफ्फरपुरको लाइन चार सय केबीमा अस्ति कार्तिक चालु भए पछाडि अब त्यसमा हामी हजार मेगावटसम्म पनि गर्न सक्छौँ र अहिले तत्काललाई चाहिँ एउटा ट्रान्सफर्मर तिन सय एमबिएको चार्ज हुँदैछ अब भोलि शनिबार त्यस पछाडि चाहिँ हामी अर्को सय मेगावटको लागि हामीले सम्झौता पनि गरिसकेका छौँ भनेपछि हामी आफ्नै विद्युतमा चाहिँ कहिले आत्मनिर्भर हुन्छौँ तपाईँहरूको प्रक्षेपण के छ प्रक्षेपण ट्वेन्टी फोर ट्वेन्टी फाइभमा हो तर आयोजनाहरू पछाडि सरिँदै गएको छ विभिन्न कारणहरू छन् त्यसमा निजी क्षेत्रका आयोजनाहरू सरिरहेका छन् नह हाम्रो आफ्नो आयोजना पनि सरिरहेको छ प्रसारण लाइन पनि सरिरहेको छ त्यसले प्रसारण लाइनले फेरि उत्पादन आए आयोजनाहरूलाई पछाडि धकेल्नलाई मानसिक रूपमा प्रेसर दिएको हुन्छ त्यो पछाडि सरिरहेका छन् र त्यसले गर्दाखेरि अब त्यो छब्बिस सत्ताइससम्म पनि हामी चाहिँ सायद जाडो महिनामा चाहिँ आत्मनिर्भर हुँदैनौँ होला अब यसमा गलत पनि हुनसक्छ छिटो आयोजनाहरू आए भने अहिलेको जुन लस टाइमलाई रिकभर गर्यो भने चौबिस पच्चिससम्ममा तर त आज दुई हजार पन्ध्रको करिब पाँचम्बर दुई हजार चौबिस पच्चिस दुई हजार पन्ध्रको तपाईँहरूको प्राधिकरणको एउटा अध्ययनले के देखाएको थियो भन्दा दुई हजार बिसमा भने आज हिजो बिस सकियो तपाईँहरूले करिब दुई हजार मेगावाटसम्म हामीले चाहिँ विद्युत उत्पादन गर्न सक्ने र त्यो हामी ल्याउन सक्ने भनिएको थियो त्यो किन गर्न सकौँ भने तपाईँहरूले प्राधिकरणकै स्टडी थियो फेरि एकदम हो र हामीहरू त्यो सबै विद्युत चाहिँ केमा थियो भने जलविद्युतमा हो जलविद्युत भनेको एकदमै क्यापिटल इन्टेन्सिभ र प्राकृतिक स्रोतहरूमा भर पर्ने त्यसमा सुरुङ खन्नुपर्ने अनि खोलामा ड्याम बाँध्नुपर्ने र खोला, खोला चाहिँमा बाढीहरूको कारणले सुरुङमा कमजोर चट्टानको कारणले विभिन्न कारणले गर्दाखेरि का र जाने बाटोहरू पहाडी मार्गमा पहिरो आइदिने यस्तो खालका अनसर्टेन भन्न नसकिने सुरुमै प्राय प्रोजेक्ट गर्न नसकिने हिसाबले तिनीहरू ढिला हुन्छन् त्यो हाइड्रो पावर प्रोजेक्टहरू नेपालमा मात्रै होइन ने, यो चाहिँ भारतमा पनि वर्षौँ लाग्छ दल दा, दा, धलदस्ती प्रोजेक्ट बनाउन वर्षौँ लाग्यो दसौँ वर्ष लाग्यो भारतमा युरोपतिर त अझ तयारीमै समय लाग्छ त्यसैले हामी कहाँमा मात्रै समय लागेको होइन जलविद्युत प्रोजेक्टहरू लाग्छ नि हामीले अलि सुरुमा नै जुन फिजिबिलिटी स्टडी गर्छौँ तपाईँहरूको त्यो इन्भाइरोमेन्टल एउटा एआइए तपाईँहरूले जुन गर्नुहुन्छ त्यो के हाम्रो त्यसमै हाम्रो कमजोरी छ कमजोरी त एउटा अलिकति भौगर्भिक जुन चट्टानको चाहिँ हामीले अध्ययन गर्छौँ ती तिनीहरूको चाहिँ के हाम्रो क्षमता पुग्दैन तिनीहरूमा अलिक कम अध्ययन गरेको हो हुन्छ र अध्ययनमा छिटो गरेर निर्माणमा जान हतारिने एउटा काम काम कारण चाहिँ त्यो पक्कै हो जस्तो हामी चमेलीमा हामीले प्राधिकरणको आफ्नै कुरा गर्दा चमेलीमा जुन समस्या भोग्या छौँ कुलेखानी तेस्रोमा जुन समस्या भोग्यौँ गत वर्ष नै त्यो आउँछ भनिएको थियो तामाकोसीमा चाहिँ भौगोलिक त्यति समस्या आएन हुन त त्यसमा पनि समयको हिसाबले त आयो नि त हो त्यो चाहिँ एउटा त भूकम्पले आयो र अर्को चाहिँ अब यसमा अर्को पक्ष जोड्न चाहन्छु यहाँ चाहिँ तामाकोसीमा विदेशी कन्सल्टेन्टहरूको पनि रोल रह्यो उहाँहरूले नेपालको माटो सुहाउँदो ढुङ्गा माटो नभन ढुङ्गालाई चिन्नु भएन र एक प्रकारको डिजाइन दिनु हामी नेपालीहरूले हामी अब यसमा बुझेका चिलिमेका साथीहरू जसले चिलिमे बनाउनु भयो हामीले भनेका थियौँ यो यो डिजाइन परिवर्तन गर्नुहोस् नेपालमा हुँदैन हामीले धेरै अगाडि बढिसकेपछि अनि उहाँहरूले चाहिँ औ नेपालको रकमा यस्तो खालको हाई प्रेसरमा चाहिँ काम गर्न सकिँदो रहेनछ भनेर अनि फेरि डिजाइन परिवर्तन गर्यो त्यसैले कहिले कहीँ यहाँ परामर्शदाता कहाँ जोड्न चाहन्छु भने हाम्रो आफ्नै परामर्शदाता आफ्नै इन्जिनियरिङ चाहिँ भयो भने त्यसले हामी चाहिँ माटो सुहाउँदो डिजाइन गर्न सकौँ यो चाहिँ एउटा पक्ष पनि छ म यसमा त्यो जोड्न चाहन्छु हामी कहाँ यो विद्युत खपतको जुन घरायसी रूपमा या प्रतिव्यक्ति विद्युत खपतको एकदमै कम छ यसले गर्दा तपाईँहरूलाई सजिलो भएको हो या विद्युत खपत हामीले बढाउनु पर्ने स्थिति अवस्था हो विद्युत खपत त अब बढाउनु पर्ने छ हामीले अब यही वर्ष सात सय मेगावट आइसके पछाडि खेर जाँदैछ भन्दैछौँ यो वैशाख जेठमा हामी बिस पच्चिस मेगावट चाहिँ निर्यातको लागि कुरा गरिरहेछौँ त्यो निर्यात बडा देश धधनी हुने त होइन त्यसलाई देशमै स्वदेशमै खपत बढाउनु पर्छ त्यसैले खपत बढाउन त हामी लागिरहेछौँ हामीले टास्क फोर्स पनि गर्ने गठन गरिराखेका छौँ यो वितरणमा चाहिँ कमसेकम उद्योग धन्दाहरूमा चाहिँ ठुला ठुला उद्योगहरूलाई चाहिँ अब हामी उनीहरूको उहाँहरूकै घर ढोकामा गएर चाहिँ उहाँहरूलाई परेको समस्याहरू सल्भ गरेर छिटो सके उहाँहरूलाई चाहिँ लोड कनेक्ट गरिदिने त्यसलाई कहाँ कहाँ समस्या परेछ हाम्रो करिडरहरूमा त्यसमा चाहिँ हामी लगानीमा आएर त्यसमा ट्रान्सफर गर्ने त्यहाँ के अरे त्यहाँ लगानी गर्ने र लोड बढाउने त्यसमा चाहिँ हामी लागिरहेछौँ हामीले अब सन्देश पनि दिन चाहन्छौँ यहीँ पनि हामी विगतमा हामी हामीका इन्डस्ट्रियलिस्टहरू चाहिँ लोड स्वीकृतिको लागि धाइ राख्नु पर्थ्यो धेरै समय लाग्नु पर्थ्यो भने अब एकदम फास्ट ट्र्याकमा राख्ने भनेर हामीले आन्तरिकमा पनि कतै पनि चाहिँ निवेदन दिइसकेपछि धेरै समय रोकिनु भएन छिटो गर्नु पऱ्यो र यदि प्रसारण लाइन वितरण लाइनमा समस्या छ भने तुरन्त जानकारी गराउनु पऱ्यो त्यसपछि हामी नेपाल सरकारसँग पनि अनुरोध गर्छौँ र के कसरी हुन्छ लोड चाहिँ हामीले वृद्धि गर्नैपर्छ गर त्यो नगरिकन हामीले चाहिँ त्यसको हामी सुविधै छैन नगर्ने बारेमा हामी त सबभन्दा कम जस्तै दक्षिण एसियामा नै हामी भुटान भन्दा पनि एकदमै न्यून स्तरमा विद्युत खपतको छ विश्व ब्याङ्क दुई हजार चौधको तथ्याङ्क हेर्नु भने कवि करिब एक वर्षमा एक व्यक्तिले एक सय छ्यालिस युनिटसम्म ए, ए, आगी, आगी आ, त्यो अलिक पुरानो तथ्याङ्क भयो दुई सय साठी किलोवाट त अघिल्लो वर्षकै हो र यो वर्ष त्यसमा पनि वृद्धि भइसकेको छ करिब दस बाह्र पन्ध्र पर्सेन्ट वृद्धि भएको छ यो तथ्याङ्क अब अहिले यो असारमा चाहिँ हामीलाई लाग्छ यो तिन किलोवाट करिब पुग्छ प्रति व्यक्ति तर त्यो पनि अझै कम हो तर एउटा के छ भने यो विद्युत खपत भनेको आर्थिक ग्रोथ इकोनोमिक ग्रोथसँग ठिक्कै जोडिएको छ र कतै विद्युतको खपत इनर्जी कन्ज्युम्सनले इकोनोमिक ग्रोथलाई धकेल्छ अगाडि बढ्छ तान्छ भने कतै इकोनोमिक ग्रोथले इनर्जी खपतलाई तान्छ अब यहाँ चाहिँ अहिले हामी इनर्जी खपत बढाएर त्यसले इकोनोमिक ग्रोथलाई चाहिँ तान्ने चाहिँ त्यो फेजमा चाहिँ हामी ट्रा कोसिस गरिरहेका छौँ अब कतिपयको भनाइमा के पनि देखिन्छ सर भन्दाखेरि प्राधिकरण र ऊर्जा मन्त्रालय बिचको समन्यात्मक भूमिकामा कमजोर देखियो ऊर्जा मन्त्रालय सधैँ प्राधिकरणको क्षमता र उसको प्रभावको असरमा पर्ने गरेको छ अलि ऊ चाहिँ त्यो ऊर्जा मन्त्रालय प्राधिकरणको छायामा छ भनिन्छ त्यसले गर्दाखेरि पनि कतै प्राधिकरणको नेतृत्वलाई आफूले चाहे अनुसारको काम गर्न अप्ठ्यारो त परेर स्थिति होइन तपाईँको यो एक्सपिरियन्सले के भन्छ त्यो चाहिँ यो, यो पब्लिक पर्सेप्सन होला कि जस्तो हामी फ्रन्टमा फ्रन्ट एन्डमा वारियर भनौँ न रणभूमिमा लड्ने हामी हो भने म अझ तपाईँलाई सजिलो गरिदिन्छु कि राम्रो गर्यो भने त्यसको श्रेय प्राधिकरणलाई जाने गरेको छ ऊर्जा मन्त्रालयलाई जाँदैन या त्यसको नेतृत्वलाई जाँदैन राम्रो गरेन भनेपछि प्राधिकरणलाई त्यसको आरोप र आलोचना हुँदैन त्यो डाइरेक्ट फेरि ऊर्जा मन्त्रालय र त्यसको नेतृत्वलाई जान्छ राजनीतिक नेतृत्वलाई जान्छ त्यसले गर्दाखेरि तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ चेपमा हुनुहुन्छ भनिन्छ नि त्यो सत्य हो सत्यको मैले बत्तिस वर्ष काम गरिसकेँ यो चार वर्षमा अहिले प्राधिकरणले राम्रो काम गर्यो र प्राधिकरणलाई त्यसको जस गइरहेछ तर त्योभन्दा अगाडिको विगतको समयमा एउटा दृष्टान्त भनेको कुरा पनि तर अब त्यसको रिभर्समा लोड सेडिङ भइरहेको बेलामा लोड सेडिङ गर्दा भइरहेको बेलामा प्राधिकरण कति जिम्मेवार थियो तर त्यति बेला मन्त्रालय र अरू अरू क्षेत्रलाई त दोष गएन त्यो त सम्पूर्ण प्राधिकरणले दोष भोग्यो प्राधिकरणको चाहिँ ड्रेस लगाएर हिँड्दाखेरि डर मतलब अलिकति अप्ठ्यारो मान्नुपर्ने अवस्था त्यो त प्राधिकरणले भोग्यो हो नि त त्यसैले अब अहिले राम्रो काम हुँदाखेरि पनि जस्तो प्राधिकरणले पाउनु स्वाभाविक हो तर अर्को का कारण भनेको हामी फ्रन्टमा छौँ नि त जनतासँग त बयालिस लाख घरदुरीसँग भेट्ने त्रिचालिस लाख घरदुरीमा सप्लाई पुग्ने नो नलाइट हुँदाखेरि मा चाहिँ मान्छे जाने त हामीले प्राधिकरणकै हुन्छन् उहाँहरूले त देख्नुहुन्न कि हाम्रो पछाडि ऊर्जा मन्त्रालय छ सरकार छ उहाँहरूले दिएको नीति निर्देशनअनुसार हामी चल्ने हो बजेट व्यवस्था ऋण सहयोग सेयर त्यो सबै सरकारले गरिदिने हो हामीलाई यो चार वर्षमा सरकारले झन्डै खरौँ रुपियाँ चाहिँ लगानी गरिदिएको छ त्यसबाट चाहिँ यो विद्युत पहुँच पुर्याउन हामीलाई सम्भव भएको छ त्यो नभएको हामी कहाँ हुन्थ्यौँ र तर त्यो त पछाडि देखिन्छ नि प्राधिकरण अगाडि पर्छ र त्यसैले जस पाइरहेछ भोलि अब लोड सेडिङ हुँदाखेरि हामीले अब जस पनि पाइरहेछौँ अहिले पहिले अहिले जति मिडियामा आइरहेको लोड सेडिङ त होइन तर अलि बढी मन्त्रालयले पायो भन्छ नि त्यसले गर्दाखेरि प्राधिकरणले पाउने गरिरहेको छ अफजस चाहिँ सबै मन्त्रालयमा गएर ठोकिन्छ भन्ने बुझाइ भइदिए हुन्थ्यो तर अहिले भर्खरै जुन सिस्टम ट्रिप दुइटा भयो लोड सेडिङ होइन यो फर्स्ट लेड्स से लोड सेडिङ भन्ने पनि गलत खालको मेसेज र गलत शब्द प्रयोग भएको छ फर्स्ट लेडिङ लोड सेडिङ भनेको हुँदैन लोड सेडिङ हुन्छ नभए ट्रिपिङ हुन्छ फर्स्ट लोड इस, लोड सेडिङ त हुँदैन तर त्यसको अब जस्तो प्राधिकरणले पाइरहेको नि अहिले प्राधिकरणको व्यवस्थापनको कमजोरी प्राविधिक कमजोरी भनेर सबै प्राधिकरणलाई नै त विद्युत प्राधिकरणलाई नै दोष दिइरहेको समस्या कहिले समाधान हुन्छ तपाईँहरूको यो सिस्टम ट्रिपिङको समस्या त हामीले समस्या समाधान जुन कारणहरूले भएको थियो हो, समस्या समाधान गरिसक्यौँ त्यो समस्या पनि एकदम अनौठो अनौठो होइन कि यो नयाँ समस्या थियो जो जुन अस्ति सोमबार र मङ्गलबार सोमबारको विशेष गरिकन कर भएको समस्या नयाँ थियो हामीले ढल्केबारमा चाहिँ फेस सिफ्टहरू गरेर गत चार वर्षदेखि त्यो समस्या त्यो जिउ गाति थियो हामीले त्यसलाई सल्भ गरेर एउटा लुपमा जोड्ने व्यवस्था गऱ्यौँ र त्यो लुपमा जोड्दाखेरि लोड ओभरलोड एउटा ठाउँमा हुँदाखेरि त्यसले अर्को ठाउँमा पनि असर पार्ने त्यो चिजलाई चाहिँ भारत भारतपोषण केन्द्रमा उहाँहरूले अलिकति के त्यो त्यो साइडमा हेर्न पाउनु पाउनुभएको थिएन नयाँ परिस्थितिमा अब त्यो कुरा उहाँहरूलाई पुरा अवगत गराइसक्यो म आफै बसेर लामो छलफल गरेर यसका हरेक के अरे कन्डिसन्सहरूमा के के हुनसक्छ भनेर छलफल गरेर अब यो तयारी हामी गरिसकेका छौँ त्यसैले यो पनि एउटा म आश्वस्त तुलाउन चाहन्छु कि हामी सिस्टम कन्ट्रोल सिस्टम उसमा हामी एकदम सक्षम छौँ सा। यो चाहिँ धेरै अगाडिदेखि नै हामी यसमा एकदमै अब हाम्रो लोड डिस्पास सेन्टर धेरै सक्षम छ यसमा है त्यसैले यसमा चाहिँ कुनै चिन्ता गर्नु गर्नुपर्ने अब अन्तिममा छौँ हामी कि तपाईँ दुई हजार पैँतालिस सालदेखि प्राधिकरणमा कार्यरत हुनुहुन्छ सेवाले तपाईँ करिब बत्तिस वर्ष त्यहाँ रहनु भएको छ हजुर र अहिले तपाईँ निमित्त कार्यकारी निर्देशकको रूपमा प्राधिकरण कायम मुकायम रूपमा तपाईँ काम गरिरहनु भएको छ चाहना छ होला नि त अब फुल अथोरिटीका साथ काम गर्ने के भन्नुहुन्छ तपाईँ चाहना फुल अथोरिटीका साथ काम गर्ने चाहना त हुन्छ नि ताकि आफूले चाहेका कुनै पनि नीतिहरू या प्राधिकरणले गर्नुपर्ने कामहरू गर्दाखेरि यो लामो समयसम्म हुन्छ भन्ने हिसाबले प्राधिकरणका सबैले र बाहिरकाले पनि त्यसलाई विश्वास गरेर त्यसलाई फलोअप गरून् भनेर त्यस हिसाबले हो त्यसबाहेक फुल अथोरिटीका साथ एमडी चाहिँ प्राधिकरणको लागि मात्र होइन ऊर्जा क्षेत्रको लागि पनि चाहिन्छ त्यो जोसुकै होस् र सबै सकेसम्म प्राधिकरण भित्रै हुनुपर्छ जसले यत्रो बयालिस लाख घरमा फिल्ड अपरेसन भएको संस्थालाई बुझ्नको लागि चाहिँ बाहिरबाट आउँदा समय लाग्छ यो बाहिर नीतिगत रूपमा काम गर्ने खालको संस्था होइन देशभरि व्याप्त भएको फिल्ड अपरेसनमा जाने जस्तो प्रहरी र सैनिक जस्तो एउटा संस्था हो त्यसैले त्यहाँ भित्रैबाट आउनुपर्छ एउटा त मलाई त्यो लाग्छ र त्यसमा चाहिँ फुल uh, एमडी भयो भने उसले गर्ने चाहिँ चाहिँ विश्वस्त हुन्छ र त्यो चाहिँ लङ लङ लास्टिङ हुन्छ त्यसको लागि पनि यो चाहिन्छ जस्तो लाग्छ मलाई तर त्यहाँ जो पनि आउन सक्छ त्यो त तपाईँ त्यसको लागि तयार त हुनुहुन्छ नि एकदम जिम्मेवारी पाएपछि म गर्न सक्छु र हिजोको एउटा नेतृत्वले जुन तहमा पुऱ्यायो त्योभन्दा माथि पुर्याउन सक्छु भने त्यो दृढ आत्मविश्वास र कार्यक्षमता छ भन्ने कुरामा तपाईँ पेस गर्नुहुन्छ म आफै चिलिमे मोडलमा विश्वास गर्ने स्व स्वदेशी प्रविधिमा विश्वास गर्ने र सुरुदेखि नै क्यारियरको सुरुदेखि नै आफै गर्नुपर्छ विदेशी परामर्शदातामा भर पर्ने होइन विदेशी टेक्नोलोजीलाई चाहिँ आफैले अपनत्व इन्डिजनाइज गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेको मान्छे हो uh -huh. र बत्तिस वर्ष मेरो प्राधिकरणमा परिचय पनि त्यही नै छ र त्यस हिसाबले म चाहिँ त्यो भित्र रुट बलियो बनाउने ले अब अघिल्लो उसमा कुलमानजीले एउटा लेभलमा पुर्याउनु भएको छ भने अब त्यसलाई त्यसलाई रिइन्फोर्स गर्ने अब धेरै हिटअप मात्र होइन कि त्यसलाई रिइन्फोर्स गर्ने काममा चाहिँ म गर्न सक्छु मेरो चाहिँ अब सायद त्यति बेला अहिले आवश्यकता र मेरो अब जुन स्पेसलाइजेसन छ त्यो त्यहाँ प्रयोग हुन्छ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ म सक्छु जस्तो लाग्छ त्यसमा हस् तपाईँको समय र विचारको लागि धन्यवाद हस् थ्याङ्क यू दर्शन उहाँ हुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कायम मुकायम निर्देशक हितेन्द्र साक्य आजको कार्यक्रमको निर्धारित समय सकेको छ बिदा दिनुहोस् नमस्कार